नेपालमा सबैभन्दा बढी क्षयरोगका बिरामी प्रदेश नम्बर 5 रहेको अध्ययनले देखाएको छ। नेपाल सरकार, राष्ट्रिय क्षयरोग केन्द्र, टिबी नेपाल, दामियन फाउन्डेसनले प्रदेश नम्बर 5 क्षयरोग विरुद्धको सेवा प्रारम्भ गरेको हो। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सागर कुमार राजभण्डारीले एमडीआर टिबीका बिरामी बाँकेको उडरापुरका आयुष शेष र परसपुरका फैजुललाई नजिकको स्वास्थ्य संस्थामा पुगेर औषधि सेवन गराएर सेवा प्रारम्भ गरेका हुन्। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले सामान्य खालका क्षयरोगका बिरामीलाई पहिलेदेखि नै नजिकको स्वास्थ्य संस्थाबाट औषधि खुवाउँदै आएको थियो, तर कडा खालका क्षयरोगीका बिरामीलाई नेपालभरि नै पहिलो पटक बाँकेबाट सेवा सुरु गरिएको केन्द्रले जनाएको छ। झन्डै हरेक वर्ष 1500 क्षयरोगीहरू अहिले चाहिँ निक्लनु पर्ने अवस्थामा अहिले हामी झन्डै 500-550 बिरामी मात्र चाहिँ फेला पार्छ। जुन यो बहुप्रतिरोधी औषधि जुन एमडिआर टिबी भन्छ, त्यो 1500 बिरामीहरूमध्येमा 500-600 बिरामी मात्र आइडेन्टिफाई भएको छ। अझै पनि समुदायमा थुप्रै बिरामीहरू लुकेर बसिरहनु भएको छ। दैनिक लामो दूरीमा पुगेर औषधि खान असम्भव भएकाले दामियन संस्थाले प्राविधिक सहयोगमा नजिकको स्वास्थ्य संस्थाबाट डीआरटिबीको औषधि स्वास्थ्यकर्मीको निगरानीमा खुवाउन सेवा सुरु गरेको बताएको छ। घर नजिकै स्वास्थ्य संस्था छ, तर त्यहाँ डीआरटिबीको सेवा छैन, र त्यसले गर्दा उपचार केन्द्र पनि होइन, उपकेन्द्र पनि होइन। त्यस्तो अवस्थामा चाहिँ बिरामी लामो दूरी दैनिक रूपमा जानुपर्छ, त्यसलाई मिनिमाइज गर्नलाई राज्यले यो कार्यक्रम गरेको छ। 805 क्षयरोगीका बिरामी रहेको बाँकीमा मात्र एमडीआर टिबीका 28 बिरामी रहेको तथ्याङ्क टिबी नेपालसँग छ। सम्बद्ध संस्थाहरूको एक तथ्याङ्क अनुसार प्रदेश नम्बर 5 मात्र क्षयरोगीका 1/3 बिरामी छन्। निर्देशक डाक्टर राज भण्डारीले हाल 21 केन्द्र र 86 उपकेन्द्रबाट टिबीका बिरामीलाई सेवा दिँदै आएको उल्लेख गर्दै अब अझै सेवा विस्तार गरेर कडा खालको क्षयरोगीका बिरामीलाई प्रत्यक्ष स्वास्थ्यकर्मीको निगरानीमा औषधि खुवाउने व्यवस्था गर्दै जाने बताए। नेपालगञ्ज ब्युरोको रिपोर्ट।